Aagya Lamichhane official and in another video and in another vlog. अनि हामी 5 जना मिलेर चाहिँ अहिले सिजी ल्यान्डमार्कमा आएका छौँ। 5 जना मतलब यता अपेक्षा छ, यता आस्तु छ, यता अरुमा छ एन्ड यहाँ सुलेश बानिरहेको अवस्थामा प्रतीक छ अनि म चाहिँ भ्लग बनाइरहेको अवस्थामा छु। हामी चाहिँ अब झुक्किन आइराखेका छौँ हैन, मिडल मेज आएको छौँ। सबैजना अब को कता ठोक्किने के गर्ने हामीलाई थाहा छैन। लेट्स सी है। यो हातमा यो ग्लभ्स भएको भएर चाहिँ अलि राम्ररी खिच्नु रहेन सक्यो अनि अलिकति गाह्रो हुन्छ होला भित्र खिच्नु चाहिँ। अब हेरौँ, ठोक्किनु चाहिँ भएन है, ठोक्किनु चाहिँ भएन। ओके गॉड डोन्ट नो, इट्स सो डिफिकल्ट। हेलो hi guys, I'm everywhere, you know. Pratik is here. Where is it? I'm everywhere, bro. I'm literally everywhere. Okay? Oh God. I'm here. Okay, मैले चाहिँ पत्ता लगाउँछु कि क्या हो जस्तो भइरहेछ तर बाटै छैन यहाँ बिचमा आएपछि त। ओ नो, यहाँ बाटै छैन। बाटै छैन त्यता, यताबाट होला। यता पनि छैन। ओके, हामी चाहिँ अब यो गेम खेलिरहेको होइन, लुकामारी खेलिरहेछौँ। अब अरुमाले खोज्दैछ होइन, म चाहिँ यसरी बसिरहेको छु है। नो, अरूमा आयो है, अरूमा आयो, अरूमा आयो है, अरूमा आयो, कताबाट आयो थाहै छैन। अरूमा त्यता छ मलाई यस्तो तर्साइदिरहेको थियो होइन अपेक्षाले। त्यसरी आडेस नलागाउ न। अनि म मोबाइलबाट धन्दै गर्नु भएको छैन टाइम। म क्या है अघि आफ्नै सुरमा हिँडिरहेको यस्तो के खै एक मिटर भयो नि यहाँनिर यस्तो गएर के यस्तो यहाँ भइदिएर म त भएको क्या आफैलाई देखेर तर्सिदिएर। म चाहिँ अब लुकेर बसिरहेको छु अनि मलाई खोज्न आउँदैछन् बहिनीहरू। लेट्स सी मलाई पत्ता लगाउँछन् कि लगाउँदैन नै। आई एम हियर, आई एम देयर एज वेल। अनि बहिनीहरू नजिक आइपुग्यो। कस्तो फेक रियाक्सन दिएको हौ। देखेन आस्तो चाहिँ भर्खर यहाँ आइरहेको थियो। ऊ त्यो आस्तो है, ऊ त्यो आस्तो, ऊ त्यो। बस्नु बस्नु आयो है, आयो है। ऊ दुईजना प्रतीक र प्रतीक ठोकिदिएर प्रतीक हामी
चाहिँ अहिले बाहिर आइसकेपछि पनि मलाई ऊ कस्तो ऊ मान्छे होइन मतलब सिसामा देखिरहेको फिल भइरहेछ कि मान्छे होइन सिसामा देखेको उसको रिफ्लेक्सन हुन्छ नि आफ्नै अनुहार हो जस्तो फिल भइरहेछ अनि हेर्दा पनि कस्तो कि यस्तो यस्तो गर्दै हिँड्न मन लाग्ने रहेछ छँदै जाँदै साँच्ची सके छैन कस्तो हुने हामी चाहिँ अहिले वैष्णवमा खाजा खान आएका छौँ ओके आज कस्तो भयो हाम्रो चाहिँ टोलै थर्काउने प्लान थियो त्यो सफल भयो जस्तो लाग्छ केही हदसम्म है